नटवर नागर नंदा जय जय राधे गोविंद। नटवर नागर नंदा जय जय राधे गोविंद। ओ नटवर नागर नंदा जय जय राधे गोविंद। नटवर नागर नंदा जय जय राधे गोविंद। जय जय राधे गोविंद। जय जय राधे गोविंद। जय जय राधे गोविंद। जय जय राधे। श्री राधा गोविंद भगवान को जय जय श्री राधे। जय जय श्री राधे। मनोस्तु शतरूपायां तिस्रः कन्याश्च जगिरे। आकुतिर्देवहूतिश्च प्रसूतिरिति विश्रुत। एक पटक भनिदिनुहोस् त राधे राधे। सक्यो छैन? सोपे पनि बाँकी राख्दैन रहेछ नि। हिजो विवाहकालीन प्रसङ्गमा हजुर हामी श्रवण गर्दै थियौँ तृतीय स्कन्द भागवत, जसमा विधाता ब्रह्माजीद्वारा गरिएको मानस सृष्टि, विशेष गरेर मनुष्यहरूमा उहाँका 5 सन्तान, ब्रह्माजीको छायाबाट उत्पन्न हुनुभएका कर्दमजीको तपस्या, देवहूतिसँगको उहाँको विवाह र 9 कन्या पश्चात कपिलदेव भगवानको अवतरण अनि कपिलदेव हुती संवाद, सांख्य योग जसलाई भनिन्छ, त्यो चर्चा हिजो हजुर हामी सुन्दै थियौँ। आजको यात्रा अलि लामो छ, तसर्थ यहाँहरू सावधान भएर बस्नु होला। आज हामी मध्याह्न उपरान्त दशम स्कन्धमा प्रवेश गर्नुपर्नेछ। चतुर्थ स्कन्धबाट प्रारम्भ गर्दैछौँ र प्रारम्भिक चरणमा यहाँ प्रसङ्ग हिजोकैसँग जोडिएको छ। मनुका कति सन्तान थिए अरे? मनु महाराजका कति सन्तान थिए? अहिले पनि मैले भनेको छु है नि। हजुर 12। 2 जना पुत्रहरू हुनुहुन्थ्यो, 3 जना कन्याहरू। ती 3 बहिनी छोरीहरू मध्ये माइली छोरीको कथा हिजो सुन्यौं। देवहूति मध्यम कन्या माइली छोरी, आकुति, देवहूति, प्रसूति, हैन त? 3वटी। यहाँ भन्नुहुन्छ श्री मैत्रेय ऋषि विदुरजीलाई, आकुतिं रुचये प्रादात् अपि भ्रातृमतिं नृपा। पुत्रिका धर्ममाश्रित्य शतरूपानुमोदिता। आकुतिं यानी कि जो ज्येष्ठ कन्या थीं, वहाँको विवाह रुचि नाम गरेका प्रजापतिसँग गराइयो। सम्बन्ध भित्रै विवाह गराइयो। किन? त्यति बेला धेरै हाँगा फाटिसकेका थिएन। सृष्टिको यो प्रारम्भिक चरण हो नि, तब त्यहाँ गोत्र जोगाउने, मामा जोगाउने, भान्जा जोगाउने त्यो अब सीमित त थियो। तर एउटा शर्तमा विवाह गरियो। कुन शर्तमा? पुत्रिका धर्मम आश्रित्य। पुत्रिका धर्मलाई आश्रित गरेर विवाह गरियो। यो के हो पुत्रिका धर्म भनेको? म छोरी कन्यादान गरेर हजुरलाई दिन्छु, तर छोरीको पहिलो छोरो मेरो हुनेछ।
जो हजुरहरूको पहिलो सन्तान हो त्यो चाहिँ हामी छोरो बनाएर राख्छ। स्वीकार छ? दुवै पक्ष ओके स्वीकार। एक्लो जबरजस्ती मनुले मात्रै प्रेसर गरेको होइन, शतरूपा अनुमोदिता, सल्लाहपूर्वक, घर सल्लाह नगरिकन काम गर्नु हुँदैन। अनि त्यसमा पनि विशेष गरेर यस्ता ठुला कार्यहरू गर्दाखेरि सल्लाह अनुसार गरेकै राम्रो हुन्छ। बिना सल्लाह गरियो भने त भरे अप्ठ्यारो पर्छ। आज भरे मध्याह्न पछाडि आउँछ कथा, सूर्य वंशको कथा, त्यति बेलै चर्चा गरौँला भरे। शतरूपाम अनुमोदितः, शतरूपाद्वारा सल्लाह लिएर कन्यादान गरियो। पछि गएर प्रजापति स भगवान रुचिस्तस्याम् अजीजनात् मिथुनं ब्रह्मवर्चस्वे परमेण समाधिना। जुम्लिया सन्तान जन्माए पछि गएर, एकैचोटि छोरा पनि छोरी पनि। अब पहिलेको जो शर्त थियो, सल्लाह थियो, सो बमोजिम जो पुरुषको रूपमा आउनु भएको छ, यहाँ भनिएको छ यस्तयो पुरुषः साक्षात् विष्णु। जो पुरुषको रूपमा आएका छन् यी साधारण होइन, साक्षात् विष्णु, यज्ञ स्वरूप दृक्, यज्ञको रूपमा पाल्नुभयो, प्रकट हुनुभयो। बोलो यज्ञ नारायण भगवानको। नै बिर्से गए। जो कन्या थिइन् उनी दक्षिणाको नामले चिनिन्। अब यज्ञलाई त मनुले पाल्नुभयो, शर्त त्यही थियो। अनि ती दक्षिणालाई रुचिले पाले। पछि गएर विवाह पनि भयो। फेरि कुरो अप्ठ्यारो छ, तर यसमा धेरै कुतर्क गर्नु हुँदैन। त्यति बेला अघि पनि मैले भने सृष्टि सीमित थियो। जस्तो ब्रह्माजीले आफैबाट जन्माउनु भयो, आफैका अङ्गबाट जन्मिएका मनु र शतरूपा हुन्। हेर्ने हो भने दाजु बहिनी या दिदी भाइ हुन्, तर पनि सृष्टि विस्तार गर्नु थियो। त्यहाँ गएर यो त्यो भन्ने कुरा थियो। अहिलेको परिस्थितिमा हो धेरै कुरा विचार गर्नुपर्ने। कान्छी छोरी मनु महाराज के नाम थियो? प्रसूति है, प्रसूति, जसको विवाह दक्ष प्रजापतिसँग भयो। नाम सुनेको हजुरहरूले दक्ष प्रजापतिको हैन? सन्तानहरू धेरै भए दक्ष प्रजापतिका, हजारौंको संख्यामा भनेको छ सन्तान। 1000 छोराहरू पढ्न पठाए, नारदजीले वैरागी बनाइदिए भनेर अगाडि कथा आउँछ अष्टम स्कन्धको प्रारम्भमा। तर त्यति बेला प्राचेतस दक्ष चतुर्थ स्कन्धबाट नै भइसकेका हुन्छन् उनी। तिनीहरूमध्ये एउटी कन्या कैलाश पर्वतमा जानुभयो। महादेवले स्वीकार्नुभयो। नाम हजुरहरूलाई थाहा छ हैन त? कथा सुनेको छ। दक्षकी कन्या भोले बाबाले विवाह गरेको सती देवी भनेर हजुरहरूले सुन्ने गर्नुहुन्छ हैन? तर त्यहाँ कुनै सन्तान भएन। किन? ज्वाइँ ससुराको झगडामा छोरीले आत्मसमर्पण, आत्मदाह गरिदिनु भयो। ए अचम्म! भोलेनाथ जो चाहिँ सबैभन्दा देवताहरूमा सरल हैन त? अति छिटो प्रसन्न हुने, सबैभन्दा सरल, भोला हैन त? भोला। अनि के पुगेन ससुरालीमा झगडा गर्न पुग्नु?
किन जबसम्म दुई पक्ष तातिँदैन तबसम्म झगडा त हुँदैन। एक पक्ष चिसो एक पक्ष तातोले पनि काम त्यति चल्दैन नि त। झगडा भनेको कति बेला हुन्छ जब दुवै पक्षमा केही न केही हुन्छ। भयो कि अलिकति केही सुनौ न त त्यो पनि ठिक छ। बोले बाबामा त्यस्तो कुनै समस्या थिएन, अलिकति समस्या थियो ससुराली पक्षमा नै, यानि कि दक्षमा। अनि त्यसमा पनि विशेष गरेर जति बेला प्रजापति पदमा अभिषिक्त हुने दिन थियो, शपथ ग्रहण समारोह आजको भाषामा सुनाउनु पर्यो। प्रजापति भनेको एउटा पद हो, त्यो पदमा चाहिँ दक्षलाई शपथ दिलाउने दिन रहेछ आज। सबैतिरबाट सबैलाई निमन्त्रणा। बोले बाबा पनि पुग्नु भयो, मेरा ससुरा प्रजापति भन्दै हुनुहुन्छ, सो समारोहमा जाउँ न त। पुग्नु भयो। अब जो सभाको नायक हुन्छ, जो मुखिया हुन्छ, उसको आगमन सबैभन्दा अन्तिममा हुन्छ हैन। जस्तो मान्नुहोस् कि प्रधानमन्त्री आउँदै हुनुहुन्छ भन्दाखेरि अब 12 बजेको कार्यक्रम छ, प्रधानमन्त्री बिहान 7 बजे आएर कति बेला मान्छे आउँछन् र भाषण गरौँ भन्दै बस्छन्, हुँदैन नि। उनी आफ्नो समय अनुसार आउँछन्, तर यहाँ पूर्व तयारी भइसकेको हुन्छ, सबै उपस्थिति भइसकेको हुन्छ। त्यस्तै त्यहाँ सबैको त्यो भिड जुटिसकेको थियो, बसिसकेको थियो। अब त्यो सभामा सभानायकको आगमन भयो, प्रवेश भयो, यानि कि दक्ष प्रजापति, हुनेवाला प्रजापति दक्ष। अब सभाको एउटा मर्यादा हुन्छ, नियम हुन्छ। हजुर हामीहरूलाई पनि ती सिकाएका हुन्छन् हैन। एकपल्ट भन्नुहोस् त राधे राधे। छोडिदिनुहोस् न, भने जे गर्नु यता हेर्नु। गर्न दिनु नि हजुर, किन त्यता सभानायक यानी कि कोही पनि विशिष्ट व्यक्ति आउँदाखेरि यो हाम्रो सभ्यता हो, यो हाम्रो संस्कृति हो, उठेर सम्मान गर्नुपर्छ हैन त। हामीहरूलाई स्कुलदेखि नै सिकाएको हुन्छ। स्कुलमा स्टुडेन्टहरू क्लासमा बसिराखेको बेलामा टिचर जब एन्ट्री लिन्छन्, उठेर स्वागत गर्न सिकाइएको हुन्छ। त्यो के हो त भन्दा अरू केही होइन, मर्यादा हो, शिष्टाचार। यदि कोही विशिष्ट आजभोलि त अब ती दिन छैन नि, जब पुरानो समयका ती ऋषि मुनिहरू हुन्थ्यो भने त के हुन्थ्यो है। राजालाई गजेन्द्र हात्ती बनाइदिएका छन्, अल्छे उठ्न सक्दैन, हात्ती जस्तै पो रहेछ है अल्छे, हात्ती बन्नु पर्यो। त्यस्तो थिए नि त त्यति बेला होइन। त्यो कसैका लागि होइन, आफ्नो एउटा शिष्टाचार। कोही यदि सम्मानित व्यक्तित्वको आगमन हुँदाखेरि उठेर सम्मान दिनुपर्छ। यदि सकिन्छ भने बालकलाई, वृद्धलाई, रोगीलाई छुट शास्त्रले दिएको छ, तर अरू मर्यादित भएकै राम्रो हुन्छ। सबैले उठेर सम्मान दिए दक्षलाई। दुईजना उठ्नु भएन। को भन्दा ब्रह्माजी अनि भगवान शङ्करजी। ब्रह्माजी किन उठ्नु भएन? ब्रह्माजीका नजरमा दक्ष छोरो मेरै केटो हो, आज प्रजापति हुँदैछ। अरूका लागि जे भए पनि उहाँको नजरमा त छोरो हो नि त। अब बाबुले छोरालाई सम्मान दिन्छ कि छोराले बाबुलाई? हो, त्यो पदमा बसेको बेलामा बाबु पनि झोक्न बाध्य हुन्छ। जति बेला ऊ कुर्सीमा बसेको हुन्छ, सिंहासनमा बसेको हुन्छ, त्यति बेला चाहे जो सुकै होस् उसलाई मान्नुपर्छ। तर अरू बेला नर्मल टाइममा म त फलानु पो त भन्नु उसले पाउँदैन। फेरि बाबुआमा भनेको बाबुआमै हो होइन न। तसर्थ ब्रह्माजी उठ्नु भएन, बोलेन। उहाँका पनि ससुरा बुबा। हाम्रो सभ्यतामा त
कन्यादान दिँदाखेरि विष्णु स्वरूपिणी वराय भनेर दिएको हुन्छ नि, होइन बुबा? एकदम सम्मान दिएर गरेको हुन्छ र सम्मान गरिन्छ पनि, गर्नु पनि पर्छ। ज्वाइँले ससुराको सम्मान गर्छन् या ससुराले ज्वाइँको? हजुर, ज्वाइँकै होइन। आदर सत्कार गर्नु त्यो उहाँको कर्तव्य हो, उहाँले गर्नुहुन्छ, नगर्दैन। तर नीति र नियमले हेर्नु पर्दाखेरि कन्या दान गरेको हुन्छ नि त, दान उसलाई गरिन्छ जो श्रेष्ठ हुन्छ, उसलाई गरिन्छ। तसर्थ बोलेन त उठ्नु भएन। तर अलिकति ग्रह मिल्दैन अरे क्या कैलाशतिर दक्षको पहिलेदेखि के नि पाऊँ त्यो भइरहेको मौका मिल्यो। अब त सिधा गएर गडलेस लिइहालेछ हातमा। उपस्थित सभ्य नागरिकहरू, हजुरले कहिल्यै पनि यो नसोच्नुहोस् कि दक्ष सम्मानको भोको छ। मलाई चाहिएन सम्मान, पाएको छु मैले मान। तर सभामा गइसकेपछि, सभामा बसिसकेपछि एउटा सभाको मर्यादा पालन गर्नुपर्छ कि पर्दैन? जहाँ यत्रो हजारौंको संख्यामा उठेर सम्मान दिन सके भने ती दोडा अब एक्लैलाई डाइरेक्ट हानिहाल्नु त भएको छैन। ती दोडा अब बचायो फेरि आफ्नालाई। चलो ठिकै छ, माने। अब हाम्रा बाबुढा भए, बुढेसकालमा उठ्दै बस्दै गर्दा घुँडा दुख्छन्, के हुन्छ, अप्ठ्यारो हुन्छ, होइन त? उनलाई छुट पनि भनेको छ शास्त्रले। अघि पनि भने नि मैले, बालक वृद्ध रोगी छुट। तर त्यो छेउमा बस्ने न बालक, न वृद्ध, न रोगी, खाएर मोटाएको छ। अरे ल ठिकै छ, उठ्न अल्छी लाग्यो अरे। कमसे कम बसी बसी पनि त के हुन्छ नि त, बाचा पिक्रे त नबोची पनि, बोली पनि नआएको लाटो जस्तो बसिया छ। अब बोलीले हुन्छ नि, हो ससुराबा नमस्कार, राम राम, राधे राधे, हेलो हाई, केही त हुन्छ छैन के? बाचा पिक्रे त नबोची त बेचारा सिकोस् पनि कहाँबाट? बसाइ छ कहाँको? श्मशाने सुक्रीडा स्मरहर पिशाच सहचर। बसाइ छ मसान घाटको। साथीभाइ कस्ता छन्? सहचरा पिशाच, भूत प्रेत पिशाच। तिनीहरूसँग हिँडेर के राम्रो कुरा सिक्थ्यो र यसले? भनिन्छ नि, बिहे गर्दाखेरि केटाको घरबार हेर्नु पर्दाखेरि घरबार धेरै हेर्नु पर्दैन अरे, उसका साथीभाइ चाहिँ हेर्नु अरे। किन सुधार्ने र बिगार्ने भनेको उसका साथीभाइले। यदि साथीभाइ ठिक छन्, केटो ओके छ। तर साथीभाइ तलमाथि छ भने फेरि त्यहाँ सोच्नुपर्छ। किन बाबुआमाले जबरजस्ती बोतलबाट गिलासमा खाएर खा भन्दैन, भन्छन् त? बाबुआमाले कसैलाई कुट भन्दैन, बाबुआमाले कसैलाई लुट भन्दैन, भन्छन्? त्यो लत, त्यो कुलत आउँछ कहाँबाट? साथीभाइबाट। त्यसो हुनाले साथीभाइको पनि इन्क्वायरी गर्नु अरे। एकपल्ट भन्नु होला राधे राधे, सबैले भन्नु होला है राधे राधे। अब भूत प्रेत पिशाचहरूसँग बस्ने यो सभ्यता कहाँबाट सिकोस्? लाज पछि कहिलेकाहीँ त नाङ्गै आइपुग्छ ससुरा। कमसेकम उसको इज्जत छैन, हाम्रो त छ। चिता भस्मालेपो करलमसनं दिक्पटधरो
जटाधारी कंठे भुजगपतिहारी पशुपति चिता भस्मालेको बिचारा हाम्रो छोरीले यो लाउन भन्दा मान्दैन गएर पाउडर लगाएको चिताको बस न खाने कि राम्रो गरलमा सनम हिजो एउटा भजन बनाउँदै थिए भाइले तिम्रो प्रसाद खाएर बिग्रियो मेरो मती कि के अरे ए अचम्म यो नसेडी गजेडीहरू भाङ र धतुरो चाहिँ भोलेनाथको प्रसाद अरे भोले बाबाले त विष पनि खाएको अलिकति चाखा न प्रसाद अनि सुत्रिन्छ कि तिम्रो माथि नचाहिँ त चिजहरूलाई चाहिँ भोलेनाथको प्रसाद छ सामर्थ्य भोलेनाथ भन्ने सजिलो छ अरे भोले बाबाले त्यो कार्य किन गर्नुभयो त्यतातिर सोच्यौँ भोले बाबा भनेको त यस्तो हो महादेव त्यत्तिकै भनेको होइन नि त उहाँलाई महादेव किन भनेको हो भन्दाखेरि जगतलाई अप्ठ्यारो पर्ने चिजहरू आफूले लिनुभयो तर होइन जगतलाई राम्रो चिज नराम्रो के छ मलाई तिमीहरूले झेल्न सक्दैनौ थाम्न सक्दैनौ छ साहस सामर्थ्य त्यो हलाल विष सहन गर्ने कसैमा भन्नुहोस् त छैन अरे देवताले सकेनन् भने हाम्रो के गिन्ती त्यसैले ती नचाहिँदा कुरामा देवताको नाम बिगार्नु हुँदैन एकपल्ट भनिदिनु होला राधे राधे अनि हामीलाई भजनका नाममा जे भए पनि भइहाल्छ म्युजिक चाहिँ अलि नाच्ने खालको बजिदिनुपर्छ शब्द के बोल्दैछन् थाहा छैन एक ठाउँमा सुनेको थिएँ होस गराई पार्वती पनि के खाएको छु अब भजन गाएको हो कि गाली गरे कसलाई होस गर भनेको उँभोबाट केही भइदियो भने अनि होस कसको हराउँछ त्यति बेला थाहा हुन्छ ठिक छ भजन गाउनु नाच्नु रमाउनु उफ्रिनु आफ्नो ठाउँमा छ तर ती भजनका शब्द के बोल्दैछ अलिकति हामीहरूले त सोच्नुपर्ने हो नि भजनलाई भजन नै राख्नुपर्छ है टिकाउ होस् हरे खोला जस्ता नौ भोलि गएर ती हराउने विकृति धेरै आयो भने हराएर त्यसो त्यो हुन दिनु हुँदैन अयं तु लोकपालानां यसुग्नो निरपत्रप सद्भि आचरितः पन्था येन स्तब्धेन दूषित अरे यसले गर्दाखेरि त देवताको पनि इज्जत माटोमा मिलाएर निरपत्रपः लाज पछेको यसले गर्दा सज्जनहरूले अपनाएको बाटो पनि दूषित बनाइदिए कसैले गएर कानमा भने महाराज जस्तै जेनी भए पनि ज्वाइँ हजुरका होइन किन माइकमा कराउनुहुन्छ यसो र त्यसो चित्तै बुझ्या छैन भित्र जानु ज्वाइँ साहब एकछिन जाउँ भित्र सानो गफ छ हात समातेर भित्र ल्याउनु जे गर्नु छ कोठा धुनेर सुनाउनु कुरा अनि खिस्सा हाँस्दै बाहिर निस्किनु दुईजना कमसेकम भित्रको कुरा भित्रै त रह्यो किन समाजमा माइक लगाएर पखाल आखिरी ज्वाइँ पनि त हजुरको सम्बन्ध भित्रैको होइन त छोरी त हजुरकै छिन् नि उहाँको इज्जत जानु भनेको हजुरको पनि हो अब त झन् बलेको आगोमा घिउ थप बलेको आगोमा घिउ थप यो मेरो ज्वाइँ गृहीत्वा मृगसावाक्ष पाणी मर्कटलोचन जोडी मिल्छ
मृग सावाक्ष कहाँ मेरी मृगलोचनी कन्या अनि यो मर्कट लोचन बाँदर आँखी सिधा भाषामा भन्नु पर्दा न रूप मिल्छ न स्वभाव मिल्छ त्यो त बाध्यताले गर्दा म यी बाको लागि चुप लाग्नु परिहाल्यो मिल्थ्यो भने त फिर्ता पनि ल्याउँथ्यो होला तर दोकानमा बोर्ड लगाएको रहेछ बिक्री भएको माल फिर्ता हुँदैन भनेर अप्ठ्यारो रहेछ धेरै कुरा भन्यो हुँदा हुँदै अन्ततो गत्वा यहाँसम्म उसले वचन निकाल्यो अयं तु देव यजनः इन्द्रोपेन्द्रादिभिर्भव सहभागं न लभतां देवैर्देवगणा धमः बोरामा एउटा आलु कुहियो भने त्यो बोरै बिगार्छ बनाउँछ ठीक त्यस्तै गरेर यसले गर्दाखेरि पुरा देव समुदायको यश कीर्ति भोलि गएर बर्बाद हुन्छ त्यसैले आज म श्राप दिन्छु आजबाट उपरान्त यसले देवताको पंक्तिमा भाग नपाओस् सहभागम न लभता धेरै बेर भयो नन्दीश्वर जो भोले बाबाको वाहन उहाँ सुन्दै हुनुहुन्थ्यो अघिदेखि उठ्न खोज्दै हुनुहुन्थ्यो भोले बाबाले सान्त्वना दिनुहुन्छ मलाई थाहा छ हाम्रा ससुराबा यस्तै अलि धेरै बोल्नुहुन्छ चुपै लाग्यो अब त अति भयो असह्य भयो नन्दीलाई तत्काल उठ्नु भयो के भन्यो अरे धेरै बेरदेखि सुन्दैछु म यस्तो म त्यस्तो म उस्तो तिमीलाई धेरै म गर्न मन लाग्यो रहेछ बाख्राले भन्छ अरे मैं हिन्दीमा म भन्छ जाऊ तिमीलाई म श्राप दिन्छु तिम्रो पनि टाउको बोकाको होस् अनि खिच्नु सेल्फी त्यति बेला अब त जहाँ नन्दीले दक्षलाई श्राप दिए दक्षको पक्षधर उताबाट उठिहाल्यो अरे नन्दी ज्वाइँ ससुरा जेसुकै गरून् नि तँ को बिचमा पर्ने उनीहरूले कसैलाई केही गरेका थियो तिमी जस्ता शिवका गणहरू पाखण्डी हुनु परोस् जहाँ दक्ष पक्षबाट श्राप आयो पाखण्डी हुने अब त सबै शिवका गणहरू उठिहाल्यो के भन्यो अरे चम्चेबा आफ्नो यजमानको पक्ष लिएर हित अहित विचार नगरिकन नराम्रोको पक्ष लिँदैछौ तिमी जस्ता चम्चे ब्राह्मण भिखारी हुनु पर्यो सर्वभक्षी हुनु पर्यो सर्वभक्षाद्विजातय सायद यता धेरै आए जस्तो छ त्यो पाठी सर्वभक्षा अब त श्राप यहाँ त सम्मान समारोह होइन श्राप समारोह चल्न थाल्यो एक पक्षले अर्को पक्षलाई श्राप अर्को पक्षले अर्को पक्षलाई श्राप भोले बाबाले विचार गर्नुभयो होइन यो त धेरै बढिसक्यो आगो सुरुवात कहाँबाट भयो यहीँबाट भयो त्यसो हुनाले अब यसको निवारण के त भन्दाखेरि पण्डाल मुनिबाट फुत्त निस्केर चल्दिउँ यता आफै समाप्त हुन्छ भोलेनाथ सरक्क निस्किनु भयो कैलाशतिर लाग्नु भयो अब बिस्तारै बिस्तारै यहाँको वातावरण पनि शान्त भयो समय व्यतीत भएर गयो है त मोनिटरको तार हालिदिन्छ समय व्यतीत भएर गयो कैलाशमा गएर भोले बाबाले त केही कुरा राख्नु भएन किन उहाँको इन्जन मजबुत छ लिभर ठिक छ कति हाल्यो तर दक्षको लिभर कमजोर यहाँ उसले कुरा पचाउन सकेको छैन समय व्यतीत भएर गयो एक दिन दक्षले विशाल यज्ञको आयोजना गर्ने भएछ केका लागि भन्दा ज्वाइँलाई नीचा देखाउने
एकपटक भन्नुहोस् त यता फर्केर राधे राधे। कसले के गर्यो अरे? दक्षले यज्ञ गर्यो, सबैतिर निमन्त्रणा गयो, तर कैलाशमा न कार्ड गयो, न लुवाङसुक मेल्ने गयो, न इमेल नै गयो, केही पनि पुगेन। जब यो समाचार खबर कुनै माध्यमद्वारा सतीदेवीले प्राप्त गर्नुभयो, त्यो अपरेटरलाई भन्नु न यताको मोनिटरको तार हालिदिँदैछ यसको। उहाँलाई पनि विश्वास भएन, किन उहाँलाई त त्यो बीचको कुरा कुनै थाहा नै छैन नि त, के भयो उहाँमा त। भोले बाबाले सुनाएको छैन, आज भोलिका ज्वाइँहरू हुनुहुन्थ्यो भन्दाखेरि कुरो अर्कै हुन्थ्यो होला है। तर उहाँ भोले बाबा भोलेनाथ। जब उहाँलाई भोले बाबाद्वारा यो सबै जानकारी भयो कि किन त्यहाँ हामी नबोलाइएको, हामी छुटेका होइनौँ, छोडेको, किन? यो कारण छक्क पर्नुभयो सबै। अब के गर्ने त? पूजा यज्ञ जस्तो कुरा हो। अनि भोलेनाथ हजुरले नि भनेको हो नि, यस्ता शुभ कार्यमा निमन्त्रणा पर्खेर बस्नु हुँदैन, जानुपर्छ, हजुरले नि भनेको हो। ठीक कुरा हो देवी। त्वयोदितं शोभनमेव शोभने अनाहुताप्यभियन्ति बन्धुषु ते यद्यनुत्पादितदोषदृष्टयो बलीयसानात्म्यमदेन मन्युना। त्वयोदितं शोभनम, तिमीले भनेको राम्रो हो, नजानु होइन जानुपर्छ, तर त्यसमा पनि विचार गर्नुपर्छ है। कस्तो ठाउँमा जाने, कस्तो ठाउँमा नजाने, त्यो चाहिँ विचार गर्नुपर्छ। मतलब जानु त्यो ठाउँमा जहाँ पुग्दाखेरि कमसे कम आयोजकहरू देखेर हर्षित हुन् न, ओहो धन्न आइदिनु भएछ कार्की दाई, होइन केटालाई कार्ड जिते है भने त बिर्से भनौँ, पठाउला पठाउला भन्दा भन्दै त्यत्तिकै हो। यहाँ त ठिक छ, जानुपर्छ नि। हुन्छन् यस्ता अब ठुला कार्यक्रमहरू गर्दाखेरि एउटा नुहारानमै उता फुपू सासु छुटिराखेका हुन्थ्यो, यत्रो नाक बनाएर बसिराखेका हुन्थ्यो, कहाँ हामीहरूलाई यता बोलाउँछन् र भन्नु। अब ठुला कार्यहरू हुँदाखेरि निमन्त्रणा छुट्नु कुनै त्यत्रो अप्ठ्यारो कुरा होइन, छुट्छ, तर त्यस्ता ठाउँमा जानु पनि पर्छ। तर अब आफू चाहिँ निम्तो छुटेछ भनेर गइयो, गएर भित्र एन्ट्री गर्ने बित्तिकै कर्ता बाको मुक्सी भत्केको दैलो जस्तो भइदियो, फलानालाई कसले बोलाएछ? त्यस्तोमा जानु राम्रो होइन। गोस्वामी तुलसीदासजी भन्नुहुन्छ कि आवत ही हर से नहीं नैनन नहीं सने, तुलसी तहाँ न जाइए कंचन बरसे में, चाहे कंचन बरसे में। एफएमले भन्दैछ कि ए आकाशबाट सुनै बर्सिँदैछ अरे हौ फल्ना ठाउँमा, नजानु। जहाँ जाँदाखेरि कोही सुखी छैनन्, खुसी छैनन् देखेर त्यहाँ किन जाने? जुन ठाउँमा जाँदाखेरि त्यहाँको जो प्रमुख हो अथवा त्यहाँ उपस्थित व्यक्ति यदि आफूलाई देखेर सुखी या खुसी छैनन् त्यहाँ जाने किन? राम का नाम न हो उस भजन को गाना चाहिए, जिस भजन में राम का
नाम न हो उस भजन को गाना चाहिए। जिस जगह अगर सम्मान न हो उस जगह पे जाना चाहिए। जिस जगह अगर सम्मान न हो उस जगह पे जाना चाहिए। जुन ठाउँमा मान सम्मान छैन त्यहाँ किन जाने? मिठो भजन छ यसका लाइनहरू, सजिलो पनि छ बुझ्न, बुझ्दा त्यस्तो अप्ठ्यारो छैन है। धेरै कुरा सिकाएको छ यसले। बेटा चाहे जितना प्यारा हो उसे सर पे बिठाना चाहिए। बेटा चाहे जितना प्यारा हो उसे सर पे बिठाना चाहिए। बेटी चाहे जितनी लाडली हो उसे घर घर घुमाना चाहिए। बेटी चाहे जितनी लाडली हो उसे घर घर घुमाना चाहिए। जिस भजन में राम का नाम न हो उस भजन को गाना चाहिए। जिस भजन में राम का नाम न हो उस भजन को गाना चाहिए। चाहे जतिसुकै प्यारो किन नहोस्, प्रेम दिनु नराम्रो कुरा होइन, दिनुपर्छ। तर एकदमसँग टाउकामै चढाउनु चाहिँ भोलिका लागि घातक हुन सक्छ है भन्न खोजेको। छोरी अति प्रिय छ, राम्रो कुरा हो, तर धेरै एडभर्टाइजिङ गर्दै लिएर हिँड्नु राम्रो कुरा होइन। प्रेम दिनु, स्नेह दिनु, आदर दिनु आफ्नो ठाउँमा छ, तर समय के अरे सीमित सीमामा रहेर जति आवश्यक हो त्यति दिने। आवश्यक भन्दा बाहिर गयो भने फेरि भोलि त्यो घातक सिद्ध हुन सक्छ भन्न खोजेको। अब अर्को लाइन चाहिँ फेरि अलि अप्ठ्यारो छ यो भजनको, तर पनि मैले बनाएको होइन, केही न केही आधार नभइकन यो बनाएको पनि होइन होला। पत्नी चाहे जितनी प्यारी हो सारा भेद बताना चाहिए। पत्नी चाहे जितनी प्यारी हो सारा भेद बताना चाहिए। भाई चाहे जितना दुश्मन हो नजरों से गिराना चाहिए। भाई चाहे जितना दुश्मन हो नजरों से गिराना चाहिए। जिस भजन में राम का नाम न हो उस भजन को गाना चाहिए।
सुन्नुपर्ने र बुझ्नुपर्ने अन्तिमको लाइन छ मिठो छ राम्रो छ जिस माँ ने हमको जन्म दिया उसे कभी सताना ना चाहिए जिस माँ ने हमको जन्म दिया उसे कभी सताना ना चाहिए जिस पिता ने हमको पाला है उसको भी रुलाना ना चाहिए जिस पिता ने हमको पाला है उसको भी भुलाना ना चाहिए जिस भजन में राम का नाम न हो उस भजन को गाना ना चाहिए जिस जगह अगर सन्मान न हो उस जगह पे जाना ना चाहिए उस भजन को गाना ना चाहिए उस जगह पे जाना ना चाहिए। अब त्यो किन पत्नीलाई सबै भेद नबताउनु भनेर भनेको त्यो खुल्ला छुट भनेर फेरि त्यो पनि हैन। मैले अघि भने पति पत्नीमा सल्लाह नभइकन कार्य गर्नु हुँदैन तर कतिपय कुरा त्यो त्यतिकै भने हैन कर्णको कुरा हो हैन महाभारतकै कुरा हो नि त त्यहाँबाट बनिएको हो र माता पितालाई त केही पनि भुलाउनु हुँदैन। आखिरी जस्तै जे भए पनि भोलिका दिनमा काम लाग्ने भनेको दाजुभाइ नै हुन्छ भन्न खोजिएको हो। आपसमा ईर्ष्या हुन्छ आफ्नो ठाउँमा छ भनिन्छ नि सबैभन्दा ठुलो शत्रु नै त्यही हो पनि भन्ने सुने मैले कथा कथा तर हैन भोलिका दिनमा चाहिने भनेको त त्यो नै हुन्छ। त्यसो हुनाले प्रेम परिवारमा भएकै राम्रो हो। एकपटक भनिदिनु होला राधे राधे। सतीको जाने इच्छा थियो अब माइतको कुरा माइतको त फलानु पनि आफ्नै जस्तो लाग्छ अरे भनिन्छ नि माइती गाउँको त त्यो पनि हाम्रै छिमेकीको हो भन्ने लाग्छ। त्यहीमाथि माइती घरको कुरा पूजाको कुरा उत्सवको कुरा सतीको मन रोक्न सकिनन् नजाऊ भन्नुभएको थियो भोले बाबाले। अन्ततोगतमा धेरै आफ्नो मनलाई रोक्ने कोसिस गर्दाखेरि पनि रोकिन सक्नु भएन। अनेकौं बहाना गरेर पनि काम लागेन भनेपछि भोले बाबा त आँखा चिम्लेर बस्नु भएको थियो। सतीदेवी निस्केर जानुभयो दक्षको यज्ञलाई लक्षित गरेर। भनिन्छ यज्ञको लागि भनेर धेरैतिरबाट पाहुनाहरू पाल्नु भएको थियो जानु भएको थियो आउनु भएको थियो। जब सती पुगिन् कनखल हरिद्वार जहाँ यज्ञ हुँदै थियो यहाँ भन्नुहुन्छ दक्षको डरले कसैले कोही पनि सतीसँग बोल्न आएन कोही बोलेन। गोस्वामी तुलसीदासजीले लेख्नु भएको छ रामायणमा सादर भलै मिली एक माता भगिनी मिली बहुत मुस्काता। त्यो भिडमा आदर एक ठाउँबाट पाइन रे सती कहाँबाट कसले दियो माता आमा है आमा त आमै हो आमा दिदी बहिनीहरू पनि भेट्न आए आपसमा कुरा गरे। देख्यौ मैले भने हो नि अमेरिकान्छी आउँछ भनेर आउनु त पर्छ त नि सती के भयो त निम्तो नपुगेर आफ्नो माइती हो स्वागत पनि गर्दैछन् तर पिन्सियो पनि खोज्दैछ निम्तो नपुगेर के भयो त आउनु पर्छ नि। ठिकै छ अब सती देवीले विचार गर्नुभयो यी भनेका गोत्र सारिसकेका हुन् हैन त। विवाह गरेर जब यिनीहरू अर्काका घरमा गए यी अब अर्काका भए अर्काको कुरा के नराम्रो मानिराख्ने। जब मेरी आमाले मलाई आदर दिँदै हुनुहुन्छ माइती भनेकै आमा हुन्जेल अरे भन्छन् हैन। त्यो पछाडि भनेको माइती त माइती नै हो तर यसो फर्मालिटी हुन्छ अरे है। अब त्यो चाहिँ आमा दिदीहरूलाई थाहा होला त्यो हामीले भन्दा उहाँहरूले धेरै अनुभव गर्ने विषय हो। एकपटक भन्नुहोस् त राधे राधे। ठिक छ सबैसँग भेटघाट गर्नुभयो अब यज्ञ मण्डपमा प्रवेश गर्नुभयो सबैतिर घुमेर हेर्नुभयो तर भित्र कोठामा पनि देख्नु हेर्नु भएछ छैन लिङ्ग त भद्र
खड्कुँदै छैन। ए यो त राम्रो कुरा भएन। रुद्रभागं तमवेक्ष्य चाध्वरं पित्रा च देवे कृतहेलनं विभो अनादृतायज्ञसदस्यधीश्वरी जुगोपलोका निबधक्षतिरुषा रुद्रभागम्। यज्ञ त चल्दैछ तर रुद्रभागम छैन कहीँ पनि शिव स्थापना। गएर सम्झाउनु भयो पिताश्रीलाई, पिताश्री हजुर के गर्दै हुनुहुन्छ यो भाँडो बिना भात पकाएको पाक्छ? यज्ञ गरेको भन्नुहुन्छ शङ्करको भाग छैन। ब्रह्मा विष्णु महेश्वर जो यज्ञका त्रिदेव हुन्, तिनीहरू मध्ये एउटा चाहिँ छँदै छैन, यानि कि भाँडो चाहिँ छँदै छैन। आखिर कोसँग द्वेष गर्नुभएको हजुर? यद्व्याक्षरं नाम गिरेरितं मृणं सक्री प्रसंगात् अगमा सुहन्ति तत्। यत् द्विअक्षरम शिव, जसको नाममा दुईटा मात्रै अक्षर छ, शिव। शिवको अर्थ के हुन्छ? कल्याण। शिवको मतलब के? कल्याण। जसको चाहिँ नाममा नै कल्याण लुकेको छ त्यस्तासँग हजुर द्वेष गरेर पाउनुहुन्छ के का लागि द्वेष गर्नु हुँदैन पिताश्री? यस्तो अरे शिव भनेको त यस्तो हो, पवित्र कीर्तिम तमलङ्ग शासनम। उत पवित्र कीर्ति वाला ईश्वर हुनुहुन्छ, अशरण शरण हुनुहुन्छ, भौत भावन हुनुहुन्छ, पशुपति भनिन्छ नि। उहाँका नजरमा त त्याज्य कोही पनि छैन, उहाँ त अशरण शरण। धेरै प्रकारले सम्झाउने कोसिस गर्नुभयो तर कहाँ यो सम्झिन मान्थ्यो। हेर साथी, एक त तँलाई मैले बोलाएको होइन, आइस ठिक छ, तेरो माइती हो। यहाँ म जे गर्दैछु जसो गर्दैछु त्यो म मेरो आफ्नो हिसाबले गर्दैछु। तेरा घरमा गएर गर्न जे गर्दैछु, जसलाई मनाउनुहुन्छ, जसलाई पुज्नुहुन्छ, तँलाई मैले आएर यो गर यो नगर भनेको छ, तर मेरो घरमा आएर तैँले हराउनु मिल्दैन। म मेरो इच्छाले गर्दैछु। भनेपछि कुरा त यहाँसम्म पुगिसकेको छ। अहिलेसम्म त सती सहन गर्दै हुनुहुन्थ्यो, तर यहाँ पुगेपछि यी कुराहरू भएपछि अब लाग्यो कि यहाँ सम्झाएर काम छैन। बालुवामा जतिसुकै पानी हाले पनि मलाई यो दुःख लाग्दैन कि मैले शिवको आज्ञा उल्लङ्घन गरेर यहाँ आएँ, तर समस्या त यहाँ आइदियो कि तिमी जस्ता शिवद्रोहीको नाम मसँग जोडिएको छ। शिवद्रोही। तुलसीदासजीले भन्नुहुन्छ, हरि हर निंदा सुनै जे काना, होई पाप गोघात समान। हरि र हरको निन्दा जुन कानले सुन्छ नि, त्यो सुन्दाखेरि पनि गौ हत्या बराबरको पाप लाग्छ। सामर्थ्य छ भने त बरु तान्देव जिब्रोसम्म भनेको छ। जसले निन्दा गर्छ, छ हिम्मत सामर्थ्य भने तान्देव जिब्रो, छैन भने कान थुनेर आफ्ना घरतिर जाऊ, किच्च परेर त्यहाँ बसेर त्यो निन्दा नसुन्दा सुन्नु पनि अपराध। अनि यहाँ त आफ्नै बाउ आफ्नै पिता, कसलाई के भन्ने? अब यो सम्बन्ध भनेको यस्तो सम्बन्ध हो कि जबसम्म यो शरीर छ तबसम्म माइती के थरी भन्दा पोखरेल भनिदिनै पर्छ, होइन त? सम्बन्ध त जोडिएको छ नि त। त्यसो हुनाले तिमी जस्तो शिवद्रोहीसँग सम्बन्धित यो शरीर पनि मेरा लागि अब भारी। अतस्तबुत्पन्नमिदो कलेवरं न धारयिष्ये शितिकण्ठगर्हिण। अतस्तबुत्पन्न इदं कलेवरं
तिमीबाट उत्पन्न भएको यो कलेवर यानी कि यो शरीर आजबाट उपरान्त नथारिस चाहिएन। शिवद्रोहीद्वारा पाएको यो शरीर लिएर मैले गर्नु के छ? तत्काल त्यति बेलै आँखा बन्द गर्नुभयो, भोलेनाथको स्मरण गर्नुभयो कि प्रभु पक्कै पनि हजुरको आज्ञा उल्लङ्घन गरेको हो, मैले त्यसैको दण्ड यो पाउँदैछु। र विश्वास छ मलाई भोलेनाथ हजुर त अति छिटो प्रसन्न पनि हुनुहुन्छ, माफ गरिदिनु। म फेरि जन्म लिएर आउँछु, अर्को शरीर लिएर आउँछु, तपस्या गर्छु, साधना गर्छु, मलाई विश्वास छ हजुरलाई मैले प्राप्त गर्न सक्छु। पुनः पुनः भगवानको स्मरण गर्दा सतीले त्यो आफ्नो शरीर त्यही विसर्जन गरिदिनु भयो। कैलाशमा वीणा बज्यो, नारदजीको आगमन भयो। भोलेनाथ के भयो नारदजी, के हुनु सर्वस्व भयो हैन? भयो कि जस्तो म थिएँ हजुर पनि त्यस्तै हुनुभयो। ससुराली त डेन्जर रहेछ नि हजुर, कसरी जाने आउने गर्नुहुन्थ्यो किन? अनि माताजी हजुरका ससुराबाले त कपाल समातेर हालिदिइहाल्ने कुण्डतिर, कसरी माहौल तताउनु पर्छ त्यो त नारदजीलाई थाहा छ नि। जहाँ यो समाचार भोले बाबाले सुन्नुभयो, बभू भवान्या निधनम प्रजापते असतकृताय अवगम्य नारदात अवगम्य। नारदद्वारा यो सबै सुन्नुभयो भोले बाबाले। अब त भोले बाबा पनि कुपित हुनुभयो, यति धेरै क्रोधमा आउनुभयो, आफ्नो शिरबाट एउटा जटालाई निकालेर धरतीमा पछार्नु, जहाँबाट एउटा विकराल स्वरूप प्रकट भयो, जसलाई भने यो वीरभद्र। हात जोडे कि भोले बाबा के आज्ञा छ मेरो लागि? भोलेनाथले भन्नुभयो मेरो ससुरालीको यज्ञ ससुराबा दुवैलाई पूर्ण गरेर आऊ। जहाँ आज्ञा मिलो भोले बाबाको, सम्पूर्ण गणहरूको साथमा वीरभद्र सेनापतिको रूपमा हरिद्वारतिर प्रस्थान गर्नु। वहाँ यज्ञ चलिराखेको छ, मतलब छैन छोरी के भयो के भएन, यज्ञ चलिराखेको छ कन्टिन्यू। बाहिर कुर्सीमा उपर खुट्टी लाएर कोही गफ गर्दैछन् होइन, हो र छेउ राजै पछेकी रहेछ त्यो चाहिँ भन्छन् कोही। अब किन अब यहाँ आएर चिया खाएपछि त यहीँको गुणगान गाउनु पर्यो नि त होइन, कुरो अप्ठ्यारो छ। आफ्नो कार्यमा सबै संलग्न छन्, तर अचानक के देख्छन्, एकदमसँग धुलो धुवाको मुस्लो उडे जस्तो आएर दिउँसै अँध्यारो हुन थाल्यो। आपसमा चर्चा गर्न थाले, ए अचम होइन के हुँदैछ? बाता न बान्ती नहि सन्ति दस्यव प्राचीन बर्हिर जीवति हो ग्रधन्वा गावो न कल्यान्त इदम कुतो रजः लोको धुना किम प्रलयाय कल्पते। हावाहुरी आँधी चलेको छैन, बाता नबान्ती, चोर डाकु आए भनौँ न भन्दाखेरि होइन त्यो पनि सम्भव छैन। प्राचीन बर्ही जस्तो राजा हुँदा हुँदै चोर डाकाको कामै छैन। गाई चराएर ल्यायो होला गोठाला हेर्ने, गाई उफ्रियो होला, त्यो पनि बेला भएको होइन। किन प्रलयाय कल्पते, के प्रलय हुन खोज्दैछ कि क्या? त अचानक धुवा धुलो मुस्लो उड्न थाल्यो। आपसमा चर्चा गर्दै थिए, गफ गर्दै थिए। हेर्दा हेर्दै हेर्दा हेर्दै त्यो दक्षको यज्ञ चारैतिरबाट घेरिहाले भगवान शङ्करजीका ती गणहरूले वीरभद्रको साथमा। कोही कता पसे कोही कता पसे। केचिद् भवञ्जु प्राग्वं सम्पत्निशालां तथा परे सद आग्निद्रशालां च तद्विहारं महानसम्। कोही यज्ञशालामा, कोही पाकशालामा, कोही पत्नीशालामा, कोही अब जता जता मान्छे थिए त्यता त्यता पसे। हेर्दा हेर्दै हेर्दा हेर्दै तहसनास गर्न थाले। अब भृगुम्बबन्धमणिमान् वीरभद्र प्रजापतिं चण्डीश पोषणं देवं भगं नन्दीश्वरो ग्रहीत। कसैले कसैलाई समाते, कसैले कसैलाई समाते। वीरभद्रले भृगुलाई पक्रिहालेछ। यथोचित दण्ड सबैलाई दिए, सबैले दण्ड पाए। अन्ततो गत्वा दक्षलाई पक्रियो।
उसलाई दण्ड दिने चेष्टा गरियो, केही गर्दा सामर्थ्य भएनन्। अन्तिममा गएर यज्ञको विधि कहाँ पुगेको रहेछ भन्दा मेधा हो, ठ्याक्क त्यहाँ पुगेर रहेछ। यज्ञको पूर्णाहुति मेधा दक्षको टाउकोलाई नि नरिवल बनाएर विदा भयो। अब त बिचारा ऋषि मुनिहरू सब खण्डित अङ्गभङ्ग भएर दुखी भए। आइएको थियो यज्ञको भाग पाइन्छ कि भनेर यहाँ त आफ्नै भाग गयो। छेउछाउका हस्पिटल सबै हाउसफुल। के गर्ने कसो गर्ने भाइ। भोलेनाथ भनेको त अति छिटो प्रसन्न पनि हुनुहुन्छ। जाउँ एकचोटि प्रार्थना त गरेर हेरौँ। हो गल्ती हाम्रो हो कि बिना उहाँको निमन्त्रणा हामी पुग्यौँ वहाँ। हामीहरूले यो दण्ड पाएको भनेको आफैले मागेर पाए जस्तो हो। त्यसो हुनाले पक्कै पनि हामी गएर क्षमा याचना गर्नुपर्छ। धेरै बेर रिसाइराख्नुहुन्न भोले बाबा, अति छिटो प्रसन्न हुनुहुन्छ भनेर सम्पूर्ण ऋषि समुदाय भोलेनाथको प्रार्थना गर्नको निमित्त भनेर कैलाशतिर लाग्नुभयो। बोलो शङ्कर भगवानको हृदयमा करुणाको बास